Hello everyone, welcome back to MedLearn. आजको हाम्रो टपिक छ ड्रग्स फर कफ भनेको खोकी लाग्दा कस्तो कस्तो ड्रगहरु युज गर्न सकिन्छ भनेर। यो पनि फार्माकोलोजीको रेस्पिरेटरी सिस्टमको सिरिजमै पर्छ। सो विदाउट एनी डिले लेट्स बिगिन आवर टपिक। फर्स्ट अफ अल द कफ भनेको के हो त्यो बुझौं। सो कफ चाहिँ बेसिकली एउटा प्रोटेक्टिभ रिफ्लेक्स हो के हाम्रो बडीको, जुनले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि कुनै अब हाम्रो फेरिङ्सहरुलाई कुनै इरिटेट म्याटरले इरिटेट गरिरहेको छ अथवा धेरै रेस्पिरेटरी सिक्रेसन जस्तै म्युकसहरु प्रोड्युस भइरहेको छ, अर कुनै बाहिरबाट फरेन बडीजहरु जस्तै कुनै धुवा धुलोहरु यिनीहरु चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याकमा गइरहेको छ नि, यिनीहरुलाई चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याकलाई यो इरिटेट म्याटरहरुबाट बचाउनको लागि चाहिँ कफले एउटा प्रोटेक्टिभ काम गरिरहेको हुन्छ। सो कफ इज अ प्रोटेक्टिभ रिफ्लेक्स which helps to expel irritant matters, respiratory secretions or foreign bodies from respiratory tract. अब कफ को कस्तो कस्तो टाइपहरु हुन्छ त्यो कुरा गरौँ। बेसिकली कफ को चाहिँ दुईटा टाइप हुन्छ। फर्स्ट टाइप भनेको चाहिँ प्रोडक्टिभ कफ। प्रोडक्टिभ भनेको चाहिँ के भन्दा यसमा चाहिँ स्पुटम प्रोड्युस हुन्छ के, which is associated with large amount of sputum र यो चाहिँ युजफुल हुन्छ किन भन्दा यसमा चाहिँ स्पुटमहरु एक्सक्रिप्ट भइरहेको हुन्छ, एक्सपेल भइरहेको हुन्छ। अनि अर्को टाइप भनेको चाहिँ नन प्रोडक्टिभ कफ छ। नन प्रोडक्टिभ कफमा चाहिँ यो चाहिँ स्पुटमसँग एसोसिएट हुँदैन र हाम्रो लागि युजफुल पनि हुँदैन। सो कफको टाइप्स भनेको चाहिँ के भयो त, एउटा प्रोडक्टिभ कफ र अर्को भयो नन प्रोडक्टिभ कफ। नाउ लेट्स मुभ अन टु द क्लासिफिकेसन अफ ड्रग्स दैट आर युज्ड इन कफ। सो फर्स्ट अफ अल वी हैव फेरिन्जियल डिमल्सेन्स। डिमल्सेन्स भनेको चाहिँ यस्तो सब्स्टेन्सहरु हो जुनले चाहिँ एउटा प्रोटेक्टिभ फर्म बनाउँछ, भनौं न एउटा लेयर बनाएर चाहिँ हाम्रो फेरिङ्सलाई प्रोटेक्सन दिइरहेको हुन्छ। सो यसको बारेमा फेरि कुरा गर्छ अहिले मेकानिजम अफ एक्सनमा। र यसमा पर्ने ड्रगहरु भनेको चाहिँ लोजिङ्गेस, कफ ड्रप्स, ग्लिसरिन र हनी, यो भयो फेरिन्जियल डिमल्सेन्समा पर्ने ड्रगहरु। त्यस्तै अर्को छ हाम्रो एक्सपेक्टोरेन्स अर म्युकोकाइनेटिक्स। नाममै एक्सपेक्टोरेन्स भन्छ, अलिअलि बुझ्न सक्नुहुन्छ यसले के कुरा एक्सपेल गरिरहेको छ भनेर, मोस्टली म्युकसलाई एक्सपेल गरिरहेको हुन्छ। र एक्सपेक्टोरेन्स भित्र पनि दुईटा टाइपको ड्रग्सहरु छ। एउटा छ ब्रोन्कियल सिक्रेसन इन्हान्सर, नाममै छ ब्रोन्कियल ग्ल्यान्ड्सहरुबाट सिक्रेसन इन्हान्स गरिदिन्छ। र यसमा पर्ने ड्रग्सहरु भनेको चाहिँ सोडियम और पोटासियम साइट्रेट, पोटासियम आयोडाइड, गुआफेनेसिन, अमोनियम क्लोराइड र बासाका। These are the drugs that are present in the category of bronchial secretion enhancer. Similarly, अर्को ग्रुप अफ ड्रग्स जुन चाहिँ एक्सपेक्टोरेन्स भित्र पर्छ त्यो हो म्युकोलाइटिक्स। म्युकोलाइटिक्स भनेको म्युकस र लाइसिस बनेर मिलेर बनेको वर्ड हो। सो म्युकसलाई लाइसिस गर्छ भनेर अहिले सिम्पल टर्ममा बुझौँ। अहिले विल टक अबाउट इट मोर डिटेलमा। यो भित्र पर्ने ड्रग्सहरु भनेको ब्रोमोहेक्सिन, एम्ब्रोक्सोल, एस्टालसिस्टिन र कार्बोसिस्टिन। नाउ अर्को ग्रुप अफ ड्रग्स जुन चाहिँ हामी कफको लागि युज गर्छौं, मोस्टली युज हुने भनेको एन्टिट्युसिभ्स। यिनीहरु भनेको चाहिँ हाम्रो ब्रेनमा भएको कफ सेन्टरलाई नै सप्रेस गरिदिरहेको हुन्छ। र एन्टिट्युसिभ्स भित्र पनि डिफ्रेन्ट टाइप्स हुन्छ। फर्स्ट टाइप छ हाम्रो ओपियोइड। ओपियोइडमा पर्ने कोडिन, फोल्कोडिन र इथाइलमोर्फिन, यिनीहरु भनेको ओपियोइडको क्याटेगोरीमा पर्यो एन्टिट्युसिभ्स भित्र। त्यस्तै अर्को क्याटेगोरी छ नन ओपियोइड्स। यसमा पर्छ नस्कापिन, डेक्स्ट्रोमिथोर्फान र क्लोफेडियानल। These are the drugs. These are the non-opioids antitussives drugs. यो हाम्रो ओपियोइड पनि भयो, नन ओपियोइड पनि भयो। अब अर्को क्याटेगोरी हुन्छ एन्टिहिस्टामाइन्स। एन्टिहिस्टामाइन्सको बारेमा त हामीले पहिला नै कुरा गरिरहेको छौं, जस्तै एक्जाम्पल क्लोरफेनिरामाइन, डाइफेनहाइड्रामिन र प्रोमेथाजिन। र लास्टली एन्टिट्युसिभ भित्र पर्ने एउटा ग्रुप अफ ड्रग्स भनेको पेरिफेरल एन्टिट्युसिभ्सहरु, जसको एक्जाम्पल छ प्रेनोक्सडायाजिन। र फाइनली अर्को लास्ट क्याटेगोरी अफ ड्रग भनेको चाहिँ एडजुवेन्ट एन्टिट्युसिभ्स। एन्टिट्युसिभ्ससँग एडजुवेन्टको रूपमा के दिन सकिन्छ भन्दा ब्रोन्कोडाइलेटर ड्रग्सहरु जुन हामीले आस्थमामा पनि पढ्यो नि। ब्रोन्कोडाइलेटरमा के पर्छ त, वी अल नो साल्ब्युटामोल र टर्ब्युटालिन। यस्तो यस्तो ड्रग्सहरु पनि हामीले कफमा युज गर्न सक्छौं। कुन कन्डिसनमा युज गर्छौं भनेर चाहिँ हामी अहिले एकछिनमा पढिहाल्छौं फेरि। नाउ लेट अस मुभ अन टु अलि डिटेल एक्सप्लेनेसन यो ड्रग्सहरुको बारेमा, केले कसरी काम गर्छ, कहिले युज गर्ने, कुन कन्डिसनमा युज गर्ने भनेर चाहिँ कुरा गरौँ। फर्स्ट अफ अल हामी कुरा गर्छौं फेरिन्जियल डिमल्सेन्सको बारेमा। फेरिन्जियल डिमल्सेन्स मैले भनिहाल्थे, डिमल्सिन भनेको के हो त भन्दा जसले चाहिँ थ्रोटमा एउटा लेयर फर्म गर्छ र त्यसले चाहिँ थ्रोटलाई एउटा सुध गर्ने काम गर्छ के, प्रोटेक्ट गरिरहेको हुन्छ त्यो इरिटेट म्याटरहरुबाट।
So these soothe the throat and reduce afferent impulses from the inflamed irritated pharyngeal mucosa. So जुन चाहिँ हाम्रो थ्रोटमा अथवा फेरिङ्समा इरिटेटिङ सब्सटेन्सहरूले गर्दा इन्फ्लामेसन कज गरिरहेको हुन्छ त्यो इम्पल्सलाई नै ब्रेनबाट जानबाट रोकिदिन्छ के एउटा प्रोटेक्टिभ लेयर फर्म गरिदिन्छ। सपोज अब हाम्रो यो थ्रोट छ र यहाँ एउटा इरिटेन्ट म्याटरले यसलाई इरिटेट गरिरहेको छ भने यहाँ चाहिँ एउटा लेयर फर्म गरेर चाहिँ सुट गरिदिन्छ सो द्याट अब इम्पल्स चाहिँ हाम्रो ब्रेनसम्म चाहिँ ब्लक भयो कि यो जुन जाने इम्पल्स छ नि हो। सो दे प्रोभाइड रिलिफ। कहिले युज गर्ने त यो फेरिन्जियल डिमल्सेन्स भन्दा चाहिँ यस्तो कफहरुमा युज गर्ने जुन चाहिँ इरिटेसनले गर्दा भइरहेको हुन्छ फेरिन्जियल म्युकोजाको कुनै इरिटेन्ट सब्सटेन्सले इरिटेट गरिरहेको छ फेरिन्जियल म्युकोजालाई भने यस्तो बेला चाहिँ हामीले फेरिन्जियल डिमल्सेन्स युज गर्न सक्छौँ। यिनीहरूले चाहिँ एफ्रेन्ट इम्पल्स चाहिँ हाम्रो फेरिन्जियल म्युकोजा इरिटेट भइरहेको फेरिन्जियल म्युकोजाबाट जाने एफ्रेन्ट इम्पल्सलाई रिड्युस गरिदिरहेको हुन्छ। नाउ लेट्स टक अबाउट अर्को ग्रुप अफ ड्रग के छ त एक्सपेक्टोरेन्ट्स। एक्सपेक्टोरेन्ट्स भनेको के पर्छ यो भित्र एउटा छ ब्रोन्कियल सिक्रेसन इन्हान्सर र अर्को छ म्युकोलाइटिक्स। फर्स्ट अफ अल लेट्स टक अबाउट ब्रोन्कियल सिक्रेसन इन्हान्सर। ब्रोन्कियल सिक्रेसन इन्हान्सर नाममै चाहिँ यिनीहरूले के गर्ने हो त इन्क्रिज गर्छ। केलाई इन्क्रिज गर्छ? ब्रोन्कियल सिक्रेसनलाई। र साथसाथै ब्रोन्कियल सिक्रेसनलाई इन्क्रिज गर्नु साथसाथै अर्को गर्छ के भन्दा हाम्रो म्युकोजा हुन्छ नि फेरिन्जियल म्युकोजामा कति सिलियर भइरहेको हुन्छ रेस्पिरेटरी ट्र्याकको सेल्सहरुमा हो यो सिलियर रिएक्सनलाई चाहिँ के गर्छ यिनीहरूले इन्क्रिज गर्छ। सो यो दुईटा काम एउटा ब्रोन्कियल सिक्रेसन इन्क्रिज गरेर र अर्को चाहिँ सिलियरी एक्सनलाई इन्क्रिज गरेर चाहिँ यो म्युकस अथवा यो सिक्रेसनहरूलाई चाहिँ रिमुभ गर्न हेल्प गर्छ फ्यासिलिटेटिङ इट्स रिमुभल बाइ कफिङ। सो ब्रोन्कियल सिक्रेसन इन्हान्सरको मेकानिजम अफ एक्सन के हो भन्दा दे डाइरेक्टली इन्क्रिज ब्रोन्कियल सिक्रेसन एन्ड म्युकोजल सिलियरी एक्सन दस फ्यासिलिटेटिङ इट्स रिमुभल बाइ कफिङ। सो यो ब्रोन्कियल सिक्रेसन बढेपछि र हाम्रो म्युकोजल सिलियरी एक्सनहरू पनि इन्क्रिज भएपछि चाहिँ कफ गरेर यो सिक्रेसनहरूलाई एक्सपेल गर्न चाहिँ सजिलो हुन्छ के। सो यसरी काम गरिरहेको हुन्छ हाम्रो ब्रोन्कियल सिक्रेसन इन्हान्सरले। र एक्सपेक्टोरेन्ट्स भित्र पर्ने अर्को ग्रुप अफ ड्रग छ म्युकोलाइटिक्स। म्युकसलाई लाइसिस गर्छ। यो कसरी गर्छ र किन गर्छ यो कुरा बुझौँ। यो मेन म्युकस लाइसिस गर्ने किन भन्दा चाहिँ सो द्याट यिनीहरूको भिस्कोसिटी हुन्छ नि त्यो कम होस् के। अब भिस्कोसिटी भनेको चाहिँ एउटा रेसिस्टेन्स हो कि आफ्नो यो म्युकसले चाहिँ मुभमेन्टलाई रेसिस्टेन्स गरिरहेको हुन्छ नि त्यसलाई नै भिस्कोसिटी भन्छ। जति बढी भिस्कस भयो त्यति नै एक्सपेल गर्न गाह्रो हुन्छ कि त्यही भएर चाहिँ हामीले स्पुटमलाई थिन बनाएर चाहिँ यसको भिस्कोसिटी कम गर्यो भने त एक्सपेल गर्न सजिलो हुन्छ नि त। सो दस दिस ड्रग्स आर युज फर मेकिङ द स्पुटम थिन एन्ड लेस भिसिड सो द्याट इट क्यान इजिली बी एक्सपेक्टोरेटेड। यो भयो म्युकोलाइटिक्सको काम। अब म्युकोलाइटिक्सको अहिले ड्रगहरूले कसरी मेकानिजम अफ एक्सनको कुरा गरौँ कुनै स्पेसिफिक ड्रग्सहरूको बारेमा। एउटा छ ब्रोमेक्जिन र एम्ब्रोक्जोल। यो दुईटैको मेकानिजम अफ एक्सन सिमिलरै हुन्छ। कसरी गर्छ भन्नुहुन्छ भने यिनीहरूले भिस्कोसिटीलाई त रिड्युस गर्छ। कसरी गर्छ भन्दा चाहिँ जुन स्पुटममा भएको म्युकोपोलिस्याकेराइडहरू हुन्छ नि हो यिनीहरूलाई चाहिँ डिजल्भ गरिदिन्छ अरे कि। अब डिजल्भ गरिदिएपछि चाहिँ कसरी डिजल्भ गर्छ भन्दा कि त डाइरेक्टली नै आफैले डिजल्भ गरिदिन सक्छ। अर्को भनेको चाहिँ सेलहरूमा भएको लाइसोजोमल इन्जाइम्सहरूलाई लिबरेट गरिदिन्छ अनि त्यो लाइसोजोमल इन्जाइम्सहरूले चाहिँ यो म्युकोपोलिस्याकेराइडले डिजल्भ गरिदिन्छ। सो इन दिस वे दे रिड्युस द भिस्कोसिटी अफ स्पुटम। के भयो त रिड्युस भिस्कोसिटी अफ स्पुटम बाई डिजल्भिङ म्युकोपोलिस्याकेराइड फाइबर्स डाइरेक्टली एन्ड अल्सो बाई लिबरेटिङ लाइसोजोमल इन्जाइम्स। यो भयो मेकानिजम अफ एक्सन ब्रोमेक्जिन र एम्ब्रोक्जोलको। र त्यस्तै एस्टाइलसिस्टिन र कार्बोसिस्टिनको मेकानिजम अफ एक्सन चाहिँ के छ भन्दा यो म्युकोप्रोटिन्सहरूमा चाहिँ डाइसल्फाइड बोन्ड प्रेजेन्ट हुन्छ कि डाइसल्फाइड बोन्ड अनि यिनीहरूमा एक्ट गरेर चाहिँ डाइसल्फाइड बोन्डलाई खोलिदिन्छ अनि यो भएपछि चाहिँ हाम्रो स्पुटमहरू चाहिँ लेस भिसिड हुन्छ। अब यसरी बुझौँ न यो सपोज स्पुटम छ भने स्पुटमको स्ट्रक्चर सपोज है यसरी छ स्पुटम पुरा यो सँगसँगै डाइसल्फाइड बोन्डले बाइन्ड भएर चाहिँ भिस्कस भएर बसिरहेको हुन्छ अनि यो एस्टाइलसिस्टिनले आएर चाहिँ यो बोन्डहरूलाई ब्रेक गरिदिन्छ। यो बोन्ड ब्रेक भएपछि चाहिँ यिनीहरू छुट्टिनु भयो। यो छुट्टिएपछि चाहिँ लेस भिस्कस हुन्छ भनेर सम्झिन नि सकियो। सो यो काम हो एस्टाइलसिस्टिन र कार्बोसिस्टिनको। नाउ लेट्स मुभ अन टु एन्टिट्युसिप्स। एन्टिट्युसिप्स भनेको चाहिँ के हो त कफ सेन्टरलाई सप्रेस गरिरहेको हुन्छ र एन्टिट्युसिप्सहरू पनि काम गर्ने छुट्टै छुट्टै तरिका हुन्छ कि। एउटा टाइप हुन्छ सेन्ट्रल्ली एक्टिङ भनेको चाहिँ यिनीहरूले चाहिँ डाइरेक्टली हाम्रो मेडुलामा हुने ब्रेनको मेडुला हुन्छ नि जुन त्यसमा हुने कफ सेन्टरलाई सप्रेस गरिदिन्छ कि अनि त्यसलाई सप्रेस गरेर चाहिँ कफलाई सप्रेस गरिरहेको हुन्छ। यो चाहिँ डाइरेक्ट एक्सन हो है। अब यो कसरी सप्रेस गर्छ भन्नुहुन्छ भने चाहिँ हाम्रो मेडलरी सेन्टर अथवा मेडलरी कफ सेन्टरको थ्रेसहोल्ड हुन्छ कि एउटा कफको एउटा सर्टेन लिमिटको सपोज अब यहाँ
5 भनौँ न, एक्जाम्पलको लागि 5 थ्रेसोल्ड मानौँ हैन। 5 लेभलसम्म चाहिँ इरिटेसन पुगेपछि चाहिँ कफ गर्ने है भनेर एउटा थ्रेसोल्ड हुन्छ। हो यो थ्रेसोल्डलाई चाहिँ यिनीहरूले इन्क्रिज गरिदिन्छ कि अब चाहिँ यो 5 लेभलको इरिटेसनले कफ गर्दैन। अब सपोज यसले चाहिँ 20 बनाइदियो, सो द्याट अब सान्तिनो इरिटेसनले चाहिँ कफ भएन कि। दे इन्क्रिज द थ्रेसोल्ड अफ द कफ सेन्टर एन्ड द सप्रेस कफ। यो भयो सेन्ट्रली एक्टिङ। अब अर्को भनेको चाहिँ पेरिफेरली एक्टिङको कुरा गरौँ। पेरिफेरी भनेपछि अब रेस्पिरेटरी ट्र्याकको पेरिफेरीमा काम गर्ने ड्रगहरू। अघि सेन्ट्रली एक्टिङ चाहिँ मेडुलाको कफ सेन्टरमा काम गरेको थियो भने पेरिफेरली एक्टिङहरू चाहिँ यो चाहिँ रेस्पिरेटरी ट्र्याकमा गएर एक्ट गर्छ कि। सो द्याट अब यो सपोज पल्मोनरी लङ्सहरूमा चाहिँ टिस्यु इम्पल्सहरू रिड्युस होस् अथवा यो फ्यारिङ्सतिरहरू टिस्यु इम्पल्स डिक्रिज गरोस्, यस्तो टाइपको काम गरिरहेको हुन्छ हाम्रो पेरिफेरली एक्टिङ ड्रग्सहरूले। र थर्ड टाइप चाहिँ यो सेन्ट्रली एक्टिङ प्लस पेरिफेरली एक्टिङ, यो दुईटैको मिक्सचर काम गरिरहेको हुन्छ। सो दिज आर द मेकानिजम अफ एक्सन्स अफ एन्टिट्युसिभ्स, द्याट इज कफ सेन्टर सप्रेसन्स। अब यही भित्र एन्टिट्युसिभ भित्र पनि अब छुट्टी छुट्टी अघि सुरुमै भन्थेँ नि मैले क्याटेगोरीमा ओपियोइड, नन ओपियोइड, एन्टिस्टामाइन्स र पेरिफेरल हुन्छ भनेर। अब यसको बारेमा हामी अलिअलि कुरा गर्छौँ। ओपियोइड भनेको चाहिँ मेनली ओपियोइडमा पर्ने भनेको चाहिँ मोर्फिन र यसको कन्जेनर ड्रग्सहरू हो र एकदम इफेक्टिभ एन्टिट्युसिभ्स हो भन्छ। तर हामीले मोर्फिनलाई चाहिँ युज गर्दैनौँ कि, किन भन्दा मोर्फिनको एकदम के भन्छ एडभर्स इफेक्ट छ। केमा भन्नुहुन्छ भने चाहिँ यो एकदम ड्रग एडिक्सन कज गर्छ, एकदम एडिक्टिङ प्रपर्टी देखाउँछ। अनि अर्को भनेको चाहिँ रेस्पिरेटरी डिप्रेसन प्रपर्टी देखाउँछ कि। सो यो दुईवटा एकदम नराम्रो इफेक्ट कज गर्ने भएको भए चाहिँ एउटा ड्रग एडिक्सन र अर्को भनेको चाहिँ रेस्पिरेटरी डिप्रेसन, यो दुईवटा प्रपर्टी देखाउने भएको हुनाले चाहिँ वी डोन्ट युज मोर्फिन। मैले हामीले युज गर्ने भनेको एन्टिट्युसिभमा यसको कन्जेनर्सहरू जस्तै कि कोडिन, फोल्कोडिनहरू चाहिँ युज गर्छौँ। अब कोडिनको बारेमा कुरा गरौँ। कोडिनको कुरा गर्ने भने चाहिँ यो चाहिँ अलिक कफ सेन्टरको लागि बडी स्पेसिफिक हुन्छ र यसले चाहिँ कति ड्युरेसनको लागि काम गर्छ भन्दा चाहिँ 6 आवर्सको लागि काम गरिरहेको हुन्छ है। सो कोडिन इज मोर सेलेक्टिभ फर कफ सेन्टर्स एन्ड इट सप्रेसेस कफ फर अबाउट 6 आवर्स। अब यसको एडिआरहरू के हुन्छ त? मोस्ट कमन एडिआर अफ कोडिन चाहिँ कन्स्टिपेसन। अब हेर्नु यहाँ सिओ कोडिनको सिओ र कन्स्टिपेसनको सिओ, यो दुईवटा सम्झिनु भयो। कोडिनको मोस्ट इम्पोर्टेन्ट एडिआर के भयो भनेर सोध्यो भने कहिले सिओ फर कोडिन, सिओ फर कन्स्टिपेसन भनेर सम्झिनु भयो भने हुन्छ। र त्यस्तै कोडिन चाहिँ अब अलि हाई डोजमा हामीले लियो भने चाहिँ यसले रेस्पिरेटरी डिप्रेसन नि कज गराउन सक्छ र ड्राउजिनेस पनि गराउन सक्छ। अब कन्ट्राइन्डिकेसन के भयो त? कुन कुन कन्डिसनमा चाहिँ हामीले युज गर्नु हुँदैन भन्दा अब यसले रेस्पिरेटरी डिप्रेसन कज गराउन सक्ने भएको हुनाले चाहिँ अब आस्थमेटिक पेसेन्टहरुमा पहिलेबाट सास फेर्न गाह्रो भइरहेको हुन्छ, झन् अझै रेस्पिरेटरी डिप्रेसन कज गरिदिँदा खतरा भयो। सो आस्थमेटिक पेसेन्ट्समा हामीले युज गर्न भएन। अनि त्यस्तै बच्चाहरुमा नि युज गर्न हुन्न र जसको चाहिँ रेस्पिरेटरी रिजर्भ कम छ। अब अघि भनिहाले रेस्पिरेटरी डिप्रेसन कज गरिरहेको छ, अब पेसेन्टसँग पहिलेबाट चाहिँ रेस्पिरेटरी रिजर्भ डिमिनिस छ भने चाहिँ यस्तो पेसेन्टहरुमा नि हामीले कोडिनलाई युज गर्न भएन। नाउ विल मुभ अन टु फोल्कोडिन। फोल्कोडिन र कोडिन चाहिँ एफिकेसीमा एकदम सेमै छ। के चाहिँ फरक छ भन्दा एउटा चाहिँ फोल्कोडिनले एडिक्सन कज गर्दैन, नो एडिक्टिङ प्रपर्टी। अनि अर्को भनेको चाहिँ कोडिन ओन्ली 6 आवर्सको लागि काम गर्थ्यो भने फोल्कोडिन चाहिँ 12 आवर्सको लागि काम गरिरहेको हुन्छ है। यही हो कोडिन र फोल्कोडिनमा बुझ्न पनि अलि हल्का डिफरेन्सहरू। अनि अब हामी जान्छौँ हाम्रो ओपियोइड भयो। अब नन ओपियोइड्समा, नन ओपियोइड्समा पर्ने भनेको एकदम इम्पोर्टेन्ट ड्रग डेक्स्ट्रोमिथोर्फेन हो। यही ड्रग हो कि हामीले जब कमनली हामीलाई खोकी लाग्यो भनेर हामी फार्मेसीमा गएर कफ सिरप खान्छौँ, कफ सिरपमा प्रेजेन्ट हुने भनेको चाहिँ मोस्टली डेक्स्ट्रोमिथोर्फेन नै हुन्छ। यो चाहिँ एकदम सिन्थेटिक सेन्ट्रल एनएमडिए रिसेप्टर एन्टागोनिस्ट हो। अब यो भनेको चाहिँ हामीले त्यही मेडलाको कफ सेन्टरमा हुने एउटा रिसेप्टर हो भनेर बुझ्दा हुन्छ, अहिले धेरै डिटेलिङ बुझ्न पर्दैन। अनि डेक्स्ट्रोमिथोर्फेनको किन यो बढी युज भयो, यसको के छ त प्रोजहरू भन्दा चाहिँ यसले चाहिँ रेस्पिरेसन सप्रेस गर्दैन। अघि हामीले पढ्यौँ नि कोडिनले फोल्कोडिनले रेस्पिरेटरी सप्रेसन कज गरिरहेको हुन्थ्यो भने यो डेक्स्ट्रोमिथोर्फेनले चाहिँ इट डज नट कज रेस्पिरेटरी डिप्रेसन, अनि त्यही भएर चाहिँ बडी सेफ हुने भयो। सो वी युज मोर कमनली मार्केटमा अभाइलेबल हुने भनेको चाहिँ डेक्स्ट्रोमिथोर्फेनै हो। मोस्ट पपुलर कफ सेपरेसन पनि भनिन्छ यसलाई। अनि यसले कोडिनले कन्स्टिपेसन कज गरिरहेको थियो, डेक्स्ट्रोमिथोर्फेनले नो कन्स्टिपेसन एन्ड नो एडिक्सन। सो डेक्स्ट्रोमिथोर्फेन इज प्रिफर्ड ड्रग अफ चोइस फर कफ भन्दा नि हुन्छ है। अब यसले नि अलिअलि एडिआरहरू त देखाउँछ। अब एडिआर कस्तो देखाउँछ भने कमन नजिया डिजिनेस ड्राउजिनेस जस्तो देखाउँछ र अलि हाई डोजमा लियो भने चाहिँ हेलुसिनेसन्स र एटेक्सियाहरू पनि देखाउन सक्छ। यो भयो हाम्रो डेक्स्ट्रोमिथोर्फेनको एडिआर। अब हामी कुरा गरौँ एन्टिट्युसिभ भित्र पर्ने अर्को टाइप्स अफ ड्रग, द्याट इज एन्टिहिस्टामाइन्स। कुन युज गर्छौँ हामी? फर्स्ट जेनेरेसन एन्टिहिस्टामाइन्स युज गर्छौँ
र यिनीहरू चाहिँ कसरी एन्टिहिस्टामिन्सले चाहिँ कफमा रिलिफ गर्छ भन्दा चाहिँ आफ्नो सेडेटिभ र एन्टिकोलिनर्जिक एक्सनबाट चाहिँ एन्टिहिस्टामिन्सले कफ रिलिफ गरिरहेको हुन्छ। दे अफोर्ड रिलिफ इन कफ ड्यू टु देयर सेडेटिभ एन्ड एन्टिकोलिनर्जिक एक्सन। तर यसको के भन्ने ड्रब्याक चाहिँ के छ भन्दा चाहिँ यिनीहरूले चाहिँ कफ सेन्टरको लागि सेलेक्टिभ हुँदैन कि, दे डु नट सो सेलेक्टिभिटी फर कफ सेन्टर। अनि कहिले युज गर्ने एन्टिहिस्टामिन्स, मेनली एन्टिहिस्टामिन्स भने चाहिँ हामीलाई के सम्झिन्छ भन्दा एलर्जी, हामीले केही घरमा एलर्जी भयो भने नर्मली खाइरहेको औषधिहरू जस्तै कि सिटिजेट, एलेग्राहरू जुन हुन्छ नि हामीले खाइरहेको, यिनीहरू के हो त एन्टिहिस्टामिन्सै हो। सो यही एलर्जीले गर्दा हुने कफमा चाहिँ हामी धेरै जस्तो एन्टिहिस्टामिन्स युज गर्छौँ, स्पेसली युज फर कफ इन रेस्पिरेटरी एलर्जिक स्टेट्स भन्ने, कफ इन रेस्पिरेटरी एलर्जिक स्टेटमा चाहिँ हामी एन्टिहिस्टामिन युज गर्छौँ। नाउ लेट्स मुभ अन हाम्रो लास्ट ग्रुप अफ ड्रग जुन चाहिँ हामीले भन्थ्यौँ एडजुभेन्ट एन्टिट्युसिभमा ब्रोन्कोडाइलेटर्स, त्यही साल्ब्युटामोल, टर्ब्युटालिनहरू त हो। अब ब्रोन्कोडाइलेटर हामीले कमनली चाहिँ युज गर्दैनौँ कि, हामी कहिले मात्र युज गर्छौँ भन्दा ब्रोन्कोडाइलेटरलाई जब चाहिँ ब्रोन्कोस्प्याजम हुन्छ नि, तिनीहरूले चाहिँ कहिलेकाहीँ कफहरूलाई चाहिँ बढाइदिने अथवा कफै कज गर्ने अथवा कफ बढाइदिने यो गर्न सक्छ। किन गर्छ यिनीहरूले यस्तो भन्ने चाहिँ यो पल्मोनरी रिसेप्टरहरू जब स्टिमुलेट हुन्छ नि, यिनीहरूले चाहिँ कफ र ब्रोन्कोकन्स्ट्रिक्सन दुइटै एकैचोटि कज गरिदिन सक्छ कि। सो यस्तो कन्डिसनहरूमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्रोन्कोडाइलेटर्सलाई युज गर्छौँ। ब्रोन्कोडाइलेटर्स यस्तो कन्डिसनमा चाहिँ कफलाई रिलिफ गरिरहेको हुन्छ अनि इफेक्टिभनेस अफ कफलाई इन्क्रिज गरिदिन्छ। कसरी इन्क्रिज गर्छ, जब अब हाम्रो स्मल सुरुमा ब्रोन्को कन्स्ट्रिक्ट भइरहेको बेला त यहाँ प्रेजेन्ट हुने, अब यो सबै यस्तरी कन्स्ट्रिक्ट भइरहेछ भने ब्रोन्काइ एयर पनि थोरै मात्र मुभ गर्ने भयो नि त। सो कफ गर्दा त्यति धेरै भेलोसिटी अफ एयर हुँदैन कि। अब जब ब्रोन्का डाइलेट हुन्छ सो के भयो त एयर पनि बढी भयो। सो बाई इन्क्रिजिङ द सर्फेस भेलोसिटी अफ एयर फ्लो ड्युरिङ द एक्ट अफ कफिङ यिनीहरूले चाहिँ सिक्रेसन क्लियर गर्न हेल्प गरिरहेको हुन्छ। सो के भयो मेकानिजम अफ एक्सन ब्रोन्कोडाइलेटर भन्दाखेरि ब्रोन्कोडाइलेटर्स रिलिफ कफ इन सच इन्डिभिजुअल्स एन्ड इम्प्रुभ द इफेक्टिभनेस अफ कफ इन क्लियरिङ सिक्रेसन बाई increasing surface velocity of airflow during the act of coughing. So this is it for drugs used in cough. अब तपाईहरुलाई नोट चाहिन्छ भने चाहिँ डिस्क्रिप्सन बक्समा हाम्रो टेलिग्राम ग्रुपको लिंक देखाएको छौं, त्यहाँ जोइन गर्न सक्नुहुन्छ। Thank you. Have a wonderful day. Keep on studying, keep on watching MedLearn.